नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बनेका तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो 1 वर्षीय कार्यकाल निकै आरोह अवरोहपूर्ण ढङ्गबाट बितेको छ। ओलीले दोस्रो पटक प्रधानमन्त्रीको पद अनि गोपनीयताको शपथ ग्रहण गरे यताको राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक, कूटनीतिक अनि विकास निर्माणका सूचक हेर्ने हो भने आशा गरे अनुसारका प्रगति कहीँ कतै पनि देखिएको छैन। सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस दुवै दलका जिम्मेवार नेताले स्वीकार गरिरहेका छन्, सरकार शक्तिशाली भयो तर सरकारले तागत देखाउन सकेन। आज हामी पार्टी जीवनको आन्तरिक समीक्षामा जुटेको अनि मुलुकको समृद्धि र विकासको प्रश्नमा अलमल्ली राखेको वर्तमान नेकपा नेतृत्वको सरकारको 1 वर्षीय कार्यकालको समीक्षा गर्दैछौँ। शक्तिशाली सरकारको नेतृत्व गरिरहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष अनि नेताहरू अहिले आन्तरिक विवादका बीचमा गरमागरम बहस अनि छलफलमा जुटिराखेका छन्। सत्तारूढ दल नेकपाको पछिल्लो स्थायी समितिको बैठकमा अध्यक्ष केपी शर्मा ओली अनि पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावका विरुद्धमा पूरक प्रस्तावको चाङ नै लाग्यो। यही बीचमा बालकृष्ण ढुङ्गेलको रिहाईबाट सुरु भएको कानुनी राजको प्रश्नमा क्रमशः रेशम चौधरी हुँदै दीपक मनाङ्गेसम्म जोडिन पुगे। यसले पनि सरकारलाई झनै अलोकप्रिय बनाइदिएको छ। दुई तिहाईको जनमत सहित मुलुकमा सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने भनिएको कम्युनिस्ट पार्टीको सरकार बनेको 1 वर्ष बितेको छ। सरकारले 1 वर्षीय कार्यकाल सफल रहेको जिकिर गरे पनि गरी खाने तल्लो वर्गका नागरिक अनि शासकीय लाभबाट वञ्चित आम सर्वसाधारणको बुझाइमा भने निम्न वर्गको समस्या सम्बोधनका प्रश्नमा यो सरकार असफल भएको छ। संविधान अनुसार 3 तहको सरकार गठन भएसँगै सुरु भएको राजनीतिक स्थिरताका बीचमा केपी शर्मा ओली नेतृत्वको सरकारले 1 वर्ष गुजार्दै गर्दा पार्टी पंक्ति समेत सन्तुष्ट छैन। मुलुकका दुई ठूला कम्युनिस्ट पार्टीका बीचमा एकता भई केपी शर्मा ओली नेतृत्वमा सरकारभन्दा निकै आशावादी नागरिकमा समेत उत्साहहीन अवस्था सिर्जना भएको छ। चुनावका बेला सार्वजनिक घोषणापत्र अनि ओली सरकारको नेतृत्व सम्हाल्दा सार्वजनिक भएका प्रतिबद्धता दुवै अलपत्र परेका छन्। नागरिकहरू निराश छन्। ओली सरकारको अब काम गराए तयारी त गरिरहेको जस्तो देखिन्छ, तर त्यस्तो तुलनात्मक रूपमा हामी सोचे जस्तो विकासको अगाडि आएको देखिँदैन। तपाईँको ओलीले गरेका केही कार्यहरू छ, जस्तै तपाईँको सिन्डिकेटका कुराहरू छ, त्यसपछि तपाईँको चाहिँ निर्मला हत्याकाण्डका कुराहरू छ, 30 किलो सुन प्रकरणका विषयहरू जो यी मुख्य राज्यका जुन एजेन्डाहरू जो जनताले चाहिँ मागिराखेका मागहरू छ नि, कानुन भएको मलाई चाहिँ अवस्था मलाई चाहिँ देखिँदैन। शक्तिशाली कम्युनिस्ट सरकारले गरिब जनताको पक्षमा काम गर्छ भन्ने आशामा बसेका सर्वसाधारणको बुझाइमा यो सरकारले आफ्नै प्रतिबद्धता पुरै बिर्सिएको छ। मुलुकमा शक्तिशाली सरकार बनेपछिको 1 वर्षको अवधिमा सामाजिक अपराधको पारो उकालो लागेको छ। सर्वहारा वर्गको हितमा काम गर्छ भन्ने भरोसा बनेको सरकार भ्रष्टाचार अनि कुशासनको चक्रमा फसेको सर्वसाधारण बताउँछन्। उहाँले कामभन्दा बढी बोल्नुहुन्छ हैन, केही कामहरू अवश्य पनि गर्नुहुन्छ। अब त्यो देखाउनको लागि हो या अब आफ्नो कमिटमेन्ट पुरा गर्नको लागि हो भन्ने कुरा त अब त्यो थाहा हुन्न नि त। यिनीहरू आफ्ना मालिकको काम गर्छन्। नेपाली जनताका समस्या सम्बोधन गर्ने यिनीहरूको कुनै पनि किसिमको उचाइ छैन, गुन्जाइस चाहिँ छैन। जनताले अपेक्षा गरे अनुसारको काम चाहिँ खासै अहिलेसम्म भएको छैन हैन। बेस नै होला, यो बेस पिरियडै छ नि त, अहिले त 1 इयर हुँदैछ। अब होला, अब आशा गरौँ। ओली सरकारको 1 वर्ष कामभन्दा धेरै उखान टुक्का र उद्घाटन शिलान्यासमा बित्यो। नागरिकको प्रत्यक्ष दैनिकीमा सरोकार राख्ने क्षेत्रमा सरकारले सिनको भाँचेन। जनताले पत्याएर भारी जनमत दिए पनि ओली नेतृत्वको सरकार औसतमा असफल साबित भयो। राजनीति नबुझेका सर्वसाधारण मात्र होइन, सरकारको प्रतिबद्धता र परिणाम विश्लेषण गर्ने बुद्धिजीवीहरू समेत वर्तमान सरकारको 1 वर्षीय कार्यकालप्रति सन्तुष्ट छैनन्। सरकारले दीर्घकालीन महत्त्वको राम्रो कामको सुरुवात भएको दाबी गरे पनि त्यसको आम नागरिकलाई छोएको अवस्था छैन। नागरिक न्याय अनि सामाजिक सुरक्षाको प्रश्नमा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्या अथवा शीतल निवासदेखि बालुवाटारसम्मलाई सुविधा सम्पन्न बनाउन सरकारले बीचमा गरेको निर्णयले पनि नागरिकलाई आक्रोशित बनाएको छ।
जुन आक्रोश सम्बोधन गर्नु वर्तमान सरकारको मुख्य चुनौती हो। सरकारले 1 वर्षको अवधिमा संविधानसँग बाझिएका महत्त्वपूर्ण कानुन संशोधन, प्रतिस्थापन अनि मौलिक हक सम्बन्धी कानुन तर्जुमा गर्न धेरै समय बितेको तर्क गरेको छ। तर पनि संविधान तथा कानुनविदहरू सरकार संविधान कार्यान्वयन र संविधान पालनाका दृष्टिले पनि असफल भएको तर्क गरिरहेका छन्। आवश्यक कानुन समयमै बनाउन नसक्दा त्यसको असर प्रदेश अनि स्थानीय सरकार सञ्चालनमा परेको छ। यसले संघीयताको प्रभावकारितामाथि नै प्रश्न उठेको कानुनविदहरूको तर्क छ। साथै सरकारले मौलिक हकसँग जोडिएका अहम विषयमा समेत बिस्तारै यो बीचमा अंकुश लगाउन खोजेको छ। जस्तो अहिले जुन बाहिर समाचार आएको छ त्यो अनुसार अत्यधिक सजायको मात्रा अत्यधिक गर्ने, 15 लाखसम्म जरिवाना गर्ने, 15 वर्षसम्म कैद गर्न सक्ने, यो भनेको एउटा सेन्टेन्सिङको पनि एउटा सर्टेन पोलिसी हुन्छ। सजाय गर्दाखेरि पनि त्यो पनि एउटा प्रोपोर्सनेट टु द क्राइम, अर्थात् त्यो चाहिँ अपराधको कसुरको मात्रा अनुसारको सजाय हुन्छ। यहाँ चाहिँ के छ भने जसरी यो अत्यधिक सजाय इम्पोज गर्न खोज्दैछ त्यसबाट के देखिन्छ भने सरकार चाहिँ के छ भने यो स्वतन्त्र विचारहरूबाट राज्य चाहिँ तर्सिएको जस्तो देखिन्छ, डराएको जस्तो देखिन्छ। यता सरकारले भने दीर्घकालीन महत्त्वको राम्रो कामको सुरुवात भएको अनि मुलुक समृद्धि, विकास, स्थायित्वको दिशामा अग्रसर भइसकेको विवरण सार्वजनिक गरेको छ। नागरिकले आम रूपमा सामाजिक न्याय र सामाजिक सुरक्षाको प्रश्न उठाए पनि सरकारले राज्य संयन्त्रभित्र संस्थागत बनेको विकृति विसङ्गति सफा गर्न समय लाग्ने भन्दै स्थायी रूपमा तमाम विकृति विसङ्गति हटाउने दिशामा काम भइराखेकाले निराश नबन्न नागरिकलाई आह्वान गरेको छ। सङ्घमा 22 मन्त्रालय, 12वटा संवैधानिक निकाय, 54 विभाग र विभाग स्तरका कार्यालयहरू, अन्य 4 आयोग सचिवालय सहित 1081 कार्यालय कायम गरिएको छ। प्रदेश स्तरमा 7-7वटा मन्त्रालय, 1-1 प्रदेश सभा सचिवालय, 1-1 प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालय लगायतका निर्देशनालयहरू र 63वटा निर्देशनालय र 717 डिभिजन र कार्यालयहरू कायम गरिएको छ। स्थानीय तहलाई 10 प्रकारमा वर्गीकरण गरी 753 तहको संगठन संरचना स्वीकृत गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न सङ्घमा कुल 47,920, प्रदेशमा कुल 22,685 र स्थानीय तहमा 66,766 गरी कुल 1,37,371 जना कर्मचारी बरबन्दी कायम भएको छ। जटिल मानिएको कर्मचारी समायोजनको अधिकांश कार्य 1 वर्षभित्रै सम्पन्न भएको छ। सङ्घीयतामा रूपान्तरित भएका अन्य राष्ट्रहरूको अनुभव हेर्दा यो उपलब्धि निकै उत्साहजनक हो। पेट्रोलियम पाइपलाइन बिछ्याउने काम तीव्र रफ्तारमा छ। गएको माघ 3 गते चोबारमा कन्टेनर फ्रेट डिपो निर्माण कार्यको शिलान्यास भएको छ। आजैबाट हरेक नेपालीलाई विद्युतको शेयर धनी बनाउने लक्ष्यसहित नेपालको पानी जनताको लगानी कार्यक्रम सुरु भएको छ। मैले प्रतिनिधि सभामा सम्बोधन गर्दा केही दर्जन परियोजनाको शिलान्यास र उद्घाटन माघ महिनाभित्र भइसक्ने बताएको थिएँ। त्यहाँ प्रस्तुत गरिएका विवरण म यहाँ दोहोऱ्याउन गइरहेको छैन। यो बीचमा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्या, डाक्टर गोविन्द केसीको चरणको अनसन, युनिफिकेसन चर्चको विवादास्पद सम्मेलनमा सरकारको भूमिका, बालकृष्ण ढुङ्गेलको रिहाई, रेशम चौधरी र दीपक मनाङ्गेको शपथ, सुन तस्करी प्रकरण, केही विवादपूर्ण राजनीतिक नियुक्ति, शीतल निवासदेखि बालुवाटारसम्मलाई सुविधा सम्पन्न बनाउन सरकारले गरेको निर्णय, केही मन्त्रीको प्रभावहीन भूमिका, कर्मचारी समायोजन प्रक्रियासँगै देखिएको अराजकता, वाइड बडी विमान खरिदमा भएको चरम अनियमितता, भेनेजुलाको राजनीतिक सङ्कटसँग मुछिएको सरकारको प्रतिक्रिया जस्ता दर्जनौं कारणबाट सरकार नागरिकको तहमा आलोचित बनेको छ। जति मान्छे भएबिन, जति बुनिएबिन, जति पनि अब कर्मचारी भएबिन आफ्नै बाटो सुधारेका छन्। हाम्रो गरिबलाई कोही हेरेका छैनन्, हामी दुखी दालदारले पनि कोही हेरेका छैनन्। कोही अब भनेपछि धारा पनि छैन, कोही बाटा पनि छैन, कोही घाटा पनि छैन। गरे त छैन, अब सारा कर बढाएको छ, सारा बाटो भत्काएको छ, बेला बेलामा बत्ती निभाइदिएको छ,
चामलहरू जस्तो ग्यासहरू बढाइदिएको छ, काम गरिरहनुपर्छ उहाँले। आम नागरिकको तीव्र असन्तुष्टि र आशाका बीचमा मुलुकका सत्तापक्ष अनि प्रतिपक्ष दुवै शक्ति आत्मसमीक्षाकै चरणमा छन्। सरकारको प्रभावकारिता अनि भूमिकाको प्रश्नमा सरकार बाहिर देखिएको असन्तुष्टिको राप नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी पङ्क्तिभित्रै फैलिराखेको छ, जुन नेकपाको पछिल्लो स्थायी समितिको बैठकमा वामदेव गौतम लगायतका नेताले लिखित रूपमै व्यक्त गरिसकेका छन्। तर पनि यो सुखी नेपाली समृद्ध नेपालको नारा उचालेको वर्तमान सरकार गठन हुँदाको तुलनामा ओलीको आत्मविश्वास अनि लोकप्रियता दुवै क्षयीकरण हुँदै गइराखेको छ भन्नेहरूका लागि गतिलो मुद्दा बनेको छ। आफ्नै पार्टीका मुख्यमन्त्रीहरू प्रदेशलाई सरकारले अधिकार नदिएकाले काम गर्न सकेन भन्दै सिंहदरबारसँग आक्रोश पोख्दै आएका छन्। सत्तारूढ नेकपाको पार्टीका युवा नेताहरू निरन्तर सरकार अनि पार्टीका विषयमा हस्तक्षेपकारी ढङ्गले विरोध गरिरहेका छन्। केन्द्रदेखि स्थानीय तहसम्म एक छत्र सरकार चलाइरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वमाथि अपारदर्शी बनेको, सुविधा भोगी र कमजोर सुशासनबाट गुज्रेको प्रश्न पनि लटपटिएर आएको छ। राष्ट्र प्रमुख अनि उपप्रमुखहरू सुविधा भोगको लपेटामा बेरिँदा त्यसको प्रहार पनि ओली सरकारमाथि नै भइराखेको छ। भ्रष्टाचार, महँगी, कालोबजारी, मुद्रास्फीति, शान्ति सुरक्षाको अभाव, सीमा सुरक्षा अनि व्यवस्थापनको अभाव, माफिया तन्त्र, वातावरणीय विनाश, दैनिक प्रशासन सञ्चालनमा ढिलासुस्ती जस्ता विषयले पनि सरकार घेरिएको छ। ठुला आपराधिक घटनाबाट सरकार भाग्न खोजेको, नातावाद, कृपावाद, चाकडी अनि गुटवादलाई प्रशय दिएको जस्ता आरोपले पनि सरकारमाथिको भरोसा बिस्तारै टुटाउँदै लगेको छ। 21 भदौमा काठमाडौँमा भएको बिमस्टेक बैठकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा हुने संयुक्त सैन्य अभ्यासमा नेपालको सहभागिताबारे गरेको खुलासापछि उत्पन्न तरङ्ग, त्यस्तै गएको 14 मङ्सिरमा काठमाडौँमै सम्पन्न विवादास्पद INGO-को धर्म प्रचार कार्यक्रममा प्रधानमन्त्रीको सक्रिय सहभागिताले पनि यो बीचमा सरकारको लोकप्रियतालाई केही पुड्को बनाएको विश्लेषण गरिन्छ। तथापि यो बीचमा सरकारले दूरगामी महत्त्वका दीर्घकालीन अर्थ राख्ने ठुल्ठुला आयोजना अनि परियोजनाहरूको शुभारम्भ गरेको छ। यसको सफलता अनि असफलताले यो सरकारको अनि आम कम्युनिस्टको भविष्य निर्धारण गर्नेछ। दर्शकवृन्द, केपी ओली नेतृत्वको वर्तमान सरकारबाट जनतामा आशा अनि अपेक्षा धेरै जोडिएका छन्। तर समय घर्किँदै जाँदा जनतामा निवेशमा निराशा छाइराखेको छ। आशा लाग्दो भनिएको सरकारबाट निराशाको बादल मडारिन थालेको छ। एकातिर ओली नेतृत्वको सरकार आर्थिक विकास अनि समृद्धिको नारा घन्काइराखेको छ भने अर्कोतिर सामाजिक अपराधका निकृष्ट घटनाहरू बढिराखेका छन्। बलात्कार, हत्या अनि हिंसाजन्य जघन्य प्रकृतिका घटनाले समाजलाई तरङ्गित बनाइराखेको छ। तर पीडितले सरकारी पक्षबाट अपमानित बन्नु परिराखेको छ। जनताको तीव्र असन्तुष्टि सम्बोधनका लागि दबाब दिनुपर्नेमा नेकपाका शीर्षस्थ नेता अनि सांसद सरकारमाथि प्रहार भयो मात्रै भन्ने गरेका छन्। स्वयं प्रधानमन्त्री अनि सरकारका मन्त्रीहरू नै अघिल्लो सरकारभन्दा शान्ति सुरक्षा चुस्त दुरुस्त भएको अनि विकासमा तीव्रता आएको दाबी गरिराखेका छन्। बारम्बार संसद अनि सडकमा सरकारको प्रभावकारिताको विषयमा प्रश्न उठे पनि प्रधानमन्त्री ओलीले त्यसको कटाक्ष गर्न छाडेका छैनन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी वर्तमान सरकारको 1 वर्षीय कार्यकाल अनि सरकारको काम र सरकारले सार्वजनिक गरेको प्रगतिको विवरण सहितका विषय केलाइरहेका छौँ। सरकार बाहिर रहेकाहरू भन्छन् ओली सरकारको 1 वर्षीय कार्यकाल कालो कालखण्ड साबित भयो। तर सरकारमा रहेका मन्त्रीहरू तर्क गर्छन् यो 1 वर्षीय कार्यकाल स्थायित्व, विकास अनि समृद्धिका लागि स्वर्णिम युग बनेको छ। पूर्वाधार निर्माणका भरपर्दो जग बसालिएको छ।
तर केपी शर्मा ओलीले 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गरे यताको अपराधको सूची हेर्ने हो भने हत्या, बलात्कार, भ्रष्टाचार, अराजकता अनि दण्डहीनताको प्रश्नले सरकारलाई गाँजिराखेको छ। निर्मला पन्त घटनाबारे प्रहरीका उच्च पदस्थ कर्मचारी नै अनुसन्धानको घेरामा तानिएका छन्। यसको छिनोफानो अझै भएको छैन, जुन वास्तविकताले मुलुकको सामाजिक सुरक्षाको अवस्था उदाङ्गो पारिदिएको छ। तर पनि स्वयं प्रधानमन्त्री यो मान्न तयार छैनन् र 1 वर्षीय कार्यकाललाई स्वर्णिम युगको थालनीका रूपमा प्रधानमन्त्रीले फेरि पनि व्याख्या गरेका छन्। सरकार बनिसकेपछि सङ्घीयताको जो मोडल थियो त्यो मोडल त सफल भइसकेका थिएन, किनभने कानुन बनाउनु बाँकी थियो। 2057 कानुन बन्थ्यो, लडक कानुन बनाउनु थियो। 7वटा प्रदेशहरूमा कर्मचारीहरू अहिले देखिरहनु भएको थियो, कर्मचारीको त्यो व्यवस्था पनि भएको थिएन। अब कसो गर्ने हतारमा सङ्घीयता, राजनीतिक सङ्घीयता त घोषणा गरे, त्यसलाई मैले पोलिटिकल फेडरलिजम भन्छु म। तर फिस्कल र एडमिनिस्ट्रेटिभ जुन सङ्घीयता हो त्यो चाहिँ उहाँहरूले बनाउन सक्नु भएको रहन्छ र त्यो देखियो। कानुन बनेको थिएन नि त। त्यसपछि आएर कस्तो खालको रिसोर्सहरू कसले कति पर्सेन्ट गर्ने, कसरी सेयरिङ गर्ने भन्ने लगायतका लट अफ कुराहरूको बाँकी थियो। त्यो गर्दै यिनीहरूको 1 वर्ष गयो। अब यो 1 वर्ष गएकोले थाहै पाएनन्, झिलिमिलिमै गयो। अब अहिले आएर बल्ल मलाई लाग्छ 1-2 महिनामा अब आँखा खुली जस्तो देखिन्छ। त्यसैले अब अर्को 1 वर्षपछि डेलिभरी दिएर 5 वर्षलाई सेभ गरेर गए भने 5 वर्षपछि यिनीहरूको के हुन्छ अहिले भन्न सकिँदैन। तर अहिलेको चाहिँ छोटोमा तपाईँलाई भन्ने हो भने जनताको चाहनाअनुसार सरकारले पर्फर्मेन्स गर्न सकेन। अब यो नसक्नको कारण नम्बर 1 कम्युनिस्ट सरकार हुनुपर्ने हो। कम्युनिस्ट सरकार हुँदा सबै नन कम्युनिस्टहरू यो अब काम नगरोस्, यो सफल भयो भने 15-20 वर्ष चलाउँछ भन्ने पनि होला, एउटा कारण त्यो होला। मैले बडो इन्डेफिनेट इन्भेस्टिगेसन गरेको। दोस्रो कुरा के हो भन्दाखेरि अब उसको अधीनमा यस्तो हुँदा नेपालको प्रशासन पोलिटिसाइज थियो, ओभर पोलिटिसाइज। त्यसले गर्दाखेरि सरकारले भनेको कुरा कर्मचारीले अगाडि सजिलैसँग लिने अवस्था थिएन। दोस्रो कुरा चाहिँ प्रशासन फेभरेबल भएन। तेस्रो कुरा के हो भने 90 पछिको कालखण्डमा जुन भ्रष्टाचार चर्कुरमा नेपालमा बसेको थियो त्यो भ्रष्टाचार त अहिले पनि छँदैछ, त्यो चाहिँ अन्त्य हुन सकेन। तेस्रो कुरा। चौथो कुरा के थियो भने अन्तर्राष्ट्रिय राजनैतिक दृष्टिमा, इन्टरनेसनल पोलिटिक्समा नेपालको इतिहासमा 90 पछि कम्युनिस्ट अस्ताउँदै गयो भनिरहेको बेला दुईटाको सरकार कम्युनिस्ट बन्नु भनेको लागि उनलाई स्वीकार्यता थिएन। स्पेसियली भन्ने तपाईँले फ्रेङ्कली भन्दाखेरि पश्चिमाहरू, अमेरिकनहरू र दक्षिणको हाम्रो मित्र राष्ट्र भनेर अरूले भन्ने गर्छन्। तर अब भारत त अब त्यो बनिसकेपछि त्यति नेगेटिभ रूपमा आएको म देख्दिनँ है। तर त्यो यसरी गर्दा के भने अर्को भाषा भन्दा आइडियोलोजिकल्ली पश्चिमाहरू त यो स्वीकार गर्ने पक्षमा थिएनन् र यसलाई अस्थिर बनाएर यताबाट तिब्बततिर पनि अलिअलि हान्न खोज्थे नि। यो परिस्थितिमा नेपालको सरकारलाई स्थायी भएर बन्न दिने स्थिति बनेन। त्यही बिचमा सेक्युरिटी तपाईँले सुरक्षा राम्रो हुन सकेन। निर्मला केसले चाहिँ धेरै समय त करिब आधा वर्ष त निर्मला केसमा गयो। सरकार त्यसलाई पत्ता लगाउन नसक्नु पनि सरकारको कमी भन्ने मलाई लाग्छ। जुनसुकै व्यक्तिको मान्छे हो भने तपाईँको जनता छोराछोरी मर्दा त अपराध पत्ता लगाउनु पऱ्यो नि। त्यहाँ राजनीतिकरण हुनुहुन्न, मेरो क्लियर कट कुरा छ। त्यो राप्रपा होस्, त्यो काङ्ग्रेस होस्, त नेकपा होस् या तराई बेस पार्टी हो, कुनै पनि जनताको छोराछोरी मर्दा सरकारको दायित्व के हो भने त अपराध पत्ता लगाउने हो नि त। यो कुरामा त्यो नसक्नु भनेको त्यसमा राजनीति दुर्भाग्य हो। त्यसमा राजनीति पक्ष विपक्ष हुनुहुन्थेन। त्यसपछि अब यो मेडिकल केस लगायत धेरै केसहरूले गर्दा तपाईँको यहाँ लट अफ सिन्डिकेटहरूले यो सरकार चाहिँ 1 वर्षमा यसमै रुम लिनुपर्ने बाध्यता भयो। अब योबाट पाठ सिकेर अब आउँदै 1 वर्षमा यसले डेलिभरी दियो, प्रजातन्त्र डेलिभरीको कुरा हेर्नुहोस् है। डेलिभरी दियो भने बाँकी चाहिनेमा 1-2 वर्षमा मैले आफ्नो चाहिने इमेज बनायो भने सफल होला। त्यसैले म तपाईँलाई छोटोमा के भन्छु भन्दा सरकारका 2टा खुट्टा हुन्छन्। एउटा खुट्टा भिजनको हुन्छ, अर्को कुरा डे टु डेको हुन्छ। भिजनको खुट्टा ठिक छ। केपी ओलीले मैले यो देशमा 15 वर्षमा यो ठाउँमा पुऱ्याउँछु, 25 वर्ष 1 वर्ष पुऱ्याउँछु, 10 वर्ष 5 वर्ष यति ठाउँ, 10 यति 15 20 वर्षपछि यो देशलाई यो ठाउँमा पुऱ्याउँछु भनेर भिजन गर्ने कुरा ठिक थियो कि। तर भिजनले मात्रै चल्दैन नि कुरा गरेर। डे टु डेको कुरा चाहिँ जनतालाई चाहिँ चिज आइदिएन। सिक्युरिटी जान्छ, खाना ल्याउन जान्छ, बजार भाव नियन्त्रण गर्नु पऱ्यो, अलट कुरा छ नि। डे टु डेको काममा सरकार चाहिँ सफल देख्दैन। यहाँ विश्लेषण छोटोमा यो मेरो, किनभने भिजनका कुरामा ठिक छ, कुरा गर्ने कुरामा ठिक छ, लिने कुरामा ठिक छ। तर अब डे टु डेको कुरा तपाईँ जब असफल हुनुहुन्छ नि तपाईँ सरकार ग्राफ ठ्याक्कै तल आउँछ। त्यसका पछाडि के हुन्छ भने उहाँको सल्लाहकार, त्यसको पछाडि के हुन्छ भने उहाँले ठाउँ ठाउँमा नोमिनेट गरेका पोलिटिकल नोमिनेसनले ठाउँ ठाउँमा राखेका मान्छेहरूको नैतिकता, त्यसै प्रशासनको रोल लगायतका कुराहरू आउँछ। यसलाई समग्रतामा गियर अप गर्न नसक्नु कमी कमजोरी हो भन्ने मलाई लाग्छ।
सङ्घीय संरचना अनुसार 3 तहको सरकारमा जताततै नेकपाकै वर्चस्व छ, तर संसदमा सांसदहरूले नुन भुटुनको भाउ बढ्यो भन्दा प्रधानमन्त्री ओलीले जवाफ दिएका छन्। यही 1 वर्षको बीचमा सानो हुँदा 50 पैसा माना घिउ खाएको थिएँ, 90 रुपियाँ तोलामा सुन किनेको थिएँ, अब अहिले त्यो भाउ निकै बढिसक्यो। संसदमा बहुमत हुँदाहुँदै कर्मचारी समायोजन अध्यादेश सरकारले ल्यायो। वाइड बडी काण्ड, सुन तस्करीसँग विदेशमा प्रहरी प्रमुखको उठबस, सिन्डिकेट विरुद्धको अर्थहीन प्रहार, गैर सरकारी सङ्घ संस्थालाई अङ्कुश लगाउने प्रतिबद्धता सबैले एकाएक सरकारको समाजवादी गतिलाई गिज्याउन पुग्यो। करिब 1 वर्षको समीक्षा अवधिमा ओली सरकारको काम वचन बाँडमा मात्रै सीमित भयो पनि भनिएको छ। यो बीचमा प्रधानमन्त्री ओलीले जुत्ताको साइज मिलाउनका लागि खुट्टा तास्नका लागि कार्यकर्तालाई निर्देशन दिए, बुद्धिजीवीलाई थला पारिदिने चेतावनी पनि दिए, सडकमा खाल्डा अहिलेको सरकारले खनेको हो र भन्दै स्थानीयको हुर्मत लिने प्रयास पनि गरे। यही अवधिमा ओलीले सरकारका राम्रा कामको गलत प्रचार गर्नेका विरुद्धमा कालो अरिङ्गाल बनेर खनिन कार्यकर्तालाई निर्देशन दिए। तर जनताको आँखाले हेर्दा 1 वर्षको यो अवधि वचनको बाँड बाहेक केही पनि उपलब्धिपूर्ण देखिएको छैन। तर पनि दीर्घकालीन महत्त्वका पूर्वाधार निर्माणका लागि भने केही न केही सकारात्मक प्रयास यो बीचमा पक्कै भएका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।